सूर्याय नमः आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून् कल्याण यही गरून, भगवानसँग प्रार्थना गर्दछु नमस्कार जय श्री हरि स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यानु समक्ष आज सदाझै आजको रासप लिएर रा सामु उपस्थित भइसकेको छु दर्शकवृन्द सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु दर्शकवृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ दैनिक राशिफल मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नबुल्नुहोला दर्शकवृन्द आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मेन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ दर्शकवृन्द एक लायकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ प्रवेश आजको पञ्चाङ्गतर्फ आज मिति विक्रम सम्म दुई हजार असी साल पौष पन्ध्र गते आइतबार तदनुसार अनुसार सन् दुई हजार तेइस दिसम्बर एकतिस तारिक पिङ्ग नाम सम्म सर दक्षिणायण हेमन्त ऋतु चान्द्रमान अनुसार आज पौष कृष्ण पक्ष थिनलागा चतुर्थी तिथि बिहान दस बजेर एकतिस मिनटसम्म त्यसपछि पञ्चमी तिथि रहनेछ मगा नक्षत्र अहोरात्र व्याप्त रहनेछ प्रीति योग राति तिन बजेर छब्बिस मिनटसम्म त्यसपछि आयुष्मान योग रहनेछ बाल अवकरण पूर्वाह दस बजेर एकतिस मिनटसम्म त्यसपछि कौलभकरण राति एघार बजेर चौतिस मिनटसम्म अन्तिममा तैतिलकरण रहनेछ आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा धनु राशिमा सूर्य मेषमा बृहस्पति आनन्द आदि योगमा मुद्ग योग, योग चन्द्रमा दिशा पूर्व चन्द्रमा रङ्गरातो वार्सुल पश्चिम योगनि दिशा नै ऋत्य आज आजन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ आदरणीय श्रोता श्रोतावृन्द हजुरहरूलाई आफ्नो जन्म जन्मराशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्म वर्ष जन्मस्थान जन्म, जन्म, जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान छ बजेर छप्पन्न मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर सत्र मिनटमा हुनेछ आजको व्रतचार पर्वहरूमा तमल्लो चारको दिन रहेको छ आजको अशुभ समयको चाहिँ चर्चा गरौँ काल दिउँसो चार बजेर एक मिनटदेखि अपरान्न पाँच बजेर उन्नाइस मिनटसम्म उत्तर दिशामा हुनेछ यमघण्टा दिउँसो बाह्र बजेर सात मिनटदेखि दिउँसो एक बजेर पच्चिस मिनटसम्म रहनेछ यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिचुवा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँ आज चरबार बेला बिहान आठ बजेर तेह्र मिनटदेखि बिहान नौ बजेर एकतिस मिनटसम्म रहनेछ लाभ बाह्र बेला बिहान नौ बजेर एकतिस मिनटदेखि बिहान दस बजेर उनपचास मिनटसम्म रहनेछ अमृत बाह्र बेला दस बजेर उन्चास मिनटदेखि दिउँसो बाह्र बजेर सात मिनटसम्म रहनेछ शुभबार बेला दिउँसो एक बजेर पच्चिस मिनटदेखि दिउँसो दुई बजेर त्रिचालिस मिनटसम्म रहनेछ आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो यदि कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ पञ्चाङ्ग समाप्त जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आत्मविश्वासका साथ तपाईँ आफ्नो काम कार्यको क्षेत्रमा बढ्न सक्ने दिन रहेको छ आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्नका लागि तपाईँले थोरै सृजनात्मक रूपमा अगाडि बढ्दा अझ राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ आज योजना बनाउँदै हुनुहुन्छ भने ती योजनाहरूलाई कार्यान्वयन गर्दै बन्ने कोसिस गर्दा राम्रो हुनेछ भने तपाईँको काम कार्य व्यवसायिक क्षेत्रमा तपाईँ आफैले निरन्तर मेहनत गर्दा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय देखिएको छ आज कुनै नयाँ अवसरको क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य चुनौतीहरू पनि नरहला चाहिँ भन्न सकिन्न तर चुनौतीका बावजुद तपाईँले सफलता पनि प्राप्त गर्न सक्ने समय देखिएको छ बरु छिट्टो हतारमा काम कार्य गर्दाखेरि केही गल्तीहरू भइदिन सक्छन् त्यसैले आज धैर्यता तपाईँको जीवनका लागि आवश्यक देखिएको छ आज समस्याहरूमा तपाईँ विचलित नभएर स्थिर भएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका व्यक्तिगत र कार्यक्षेत्रमा भएका समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै बन्न सक्ने दिन रहेको छ भने विशेष तपाईँका लागि आय आर्जनको पक्ष पनि सकारात्मक नै देखिएको छ तर सामान्य मनोरञ्जनात्मक क्षेत्रमा चाहिँ खर्च भइदिन सक्छ कि भन्ने दिन हो आज खर्च वर्चका कुराहरूमा चाहिँ विशेष ध्यान पुर्याएर भन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ व्यवसाय वर्गहरूका लागि दैनिकी आय आर्जनको पक्षमा पनि सकारात्मक नै परिणाम प्राप्त गर्न सकने दिन रहेको छ आज आध्यात्मिक क्षेत्रमा पनि मन जान सक्ने समय देखिएको छ भने परोपकारमूलक काम कार्यको क्षेत्रमा आज सहयोग गर्ने भावना जागृत हुन सक्ने दिन देखिएको छ आज तपाईँको प्रेम सम्बन्धमा चाहिँ विशेष केही अनमनका कुराहरू छन् भने ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्नका लागि दिन राम्रो हुने देखिएको छ विद्यार्थीवर्गहरूका लागि पढाइको क्षेत्रमा पनि आज तपाईँले लगनशील भएर भन्नुहुन्छ भने केही प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज केही यात्राका योजनाहरू बन्न सक्नेछन् यात्राको अवसर पनि जुट्न सक्ने दिन रहेको छ मनोरञ्जनको क्षेत्रमा सरिक भएर बन्न सकिने दिन हो भने आज स्वस्थ जीवनका लागि तपाईँले योगा व्यायामका साथ दिनलाई अगाडि बढाउँदा अझ राम्रो हुनेछ शुभ अङ्क पाँच शुभ रङ्ग हरियो शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई तेइसपल्ट झपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ शुभारङ्ग हुने जति पनि हुनुहुन्छ लागि आजको दिनमा विशेष काम क्षेत्रमा निर्णय गर्न महसुस गर्न सक्ने दिन देखिएको छ विशेष काम क्षेत्रमा र व्यक्तिगत जीवनमा पनि आवश्यक भन्दा बढी मान्छेले हस्तक्षेप गर्न सक्ने दिन रहेको छ त्यसैले आज पूर्ण रूपमा अरूमा विश्वास नगर्नुहोला आफूभित्र रहेको क्षमताको तपाईँले सही सदुपयोग गर्दै बन्नु समय देखिएको छ आज समस्याहरू आए तापनि तपाईँले जीवनप्रति सकारात्मक सोच र सन्तुलित सोचका साथ तपाईँले अगाडि बढ्दाखेरि कतिपय काम कार्यहरूलाई चाहिँ कार्यान्वयन गर्दै बन्न सक्ने दिन देखिएको छ आज तपाईँले गर्दै भन्दै आएका कुनै पनि दिगो योजनाका काम का कार्यको क्षेत्रबाट भने तपाईँले सफलता प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईँको काम कार्यको क्षेत्रमा तपाईँले वातावरणलाई चाहिँ अनुकूल बनाउनु भन्ने कोसिस गर्दा तपाईँको लागि राम्रो हुनेछ धेरै महत्त्वकांक्षी ठुला योजनामा लाग्नुभन्दा पनि तपाईँले आज के कस्ता जिम्मेवारीहरू पाउनु भएको छ ती जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईँले खुसी प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ कुनै सम्पत्ति सम्बन्धी आदिको कारोबारको क्षेत्रमा तपाईँले मेहनत खर्चिएर बन्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष कसैलाई कुनै वचन दिनुभएको छ भने चाहिँ वचनले समस्यामा पर्न सक्ने दिन हो व्यवसाय वर्गहरूका लागि आज पूर्वकृत गरेका लगानीका क्षेत्रहरूबाट पनि सफलता प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ भने नयाँ नयाँ ठूला कुराहरूमा लगानी गर्नु तपाईँका लागि त्यति ते रा फाइदाजनक चाहिँ नबन्न सक्ने दिन देखिएको छ आज उधारो लिने दिने जस्ता काम कार्यहरूमा विशेष सतर्कता अपनाउनु पर्ने छ भने तपाईँको पारिवारिक जीवनमा चाहिँ केही सानातिना समस्याहरू रहन सक्छन् ती समस्याहरूमा आफू सहयोगी भएर बन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पढाइको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने दिन रहनेछ भने आज पारिवारिक स्वास्थ्य समस्याहरू रहन सक्छन् आज त तपाईँको पेट सम्बन्धी विकारहरू रहन सक्छ त्यसैले स्वास्थ्य खानपिन आहार विहार जस्ता कुराहरूमा ध्यान दिनुहोस् प्रेम र दाम्पत्य सम्बन्धबाट भने तपाईँले साथ सहयोग प्राप्त गर्दै बन्न सक्ने दिन देखिएको छ अब तपाईँका लागि शुभ अङ्क चार शुभ रङ्ग रातो शुभ दिशा उत्तर इष्टदेव मनसा देवी हो मनसा देवी यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् मिथुन राशि मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा केही जटिल र कठिन ठानिएका तपाईँले कुनै पनि काम कार्यहरूलाई सम्पादन गर्दै बन्न सक्ने दिन हो तपाईँको राशिबाट चन्द्रमाले तेस्रो भावमा गोचर गर्दै गरेको दिन रहेको छ तपाईँको काम कार्यको क्षेत्रमा केही अग्रज अनुभवी व्यक्तित्वहरूबाट पनि तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ विदेशमा रहेर काम गर्नेहरूका पनि आज परिश्रम अनुसार तपाईँले उपलब्धि हासिल गर्न सक्ने दिन हो तर आज तपाईँको आफ्नै कुराले गर्दाखेरि थोरै व्यस्तता दौडधुप चाहिँ बढ्न सक्ने दिइन रहेको छ परिश्रम खर्चिनु परे तापनि तपाईँले आँटेका कुनै पनि काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा तपाईँले सकेसम्म कार्यलाई सहज रूपमा पुरा गर्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आर्थिक लाभ मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज केही प्रतिशोधी व्यक्तिहरू पनि नजिकिन सक्छन् व्यवस्था गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज थोरै विगतका घटनाहरूले तपाईँको मनलाई विचलित गराउन सक्छ ती कुराहरूमा पनि सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ आध्यात्मिक क्षेत्रमा आस्था राखेर बन्नुहुन्छ भने दिनचर्यालाई अझ सहज रूपमा तपाईँले व्यतीत गर्न सक्ने दिन रहेको छ आज तपाईँका पुराना मित्रजनहरूसँग भेटघाट वा भलाकुसारीका लागि अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा विशेष तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ भने व्यवसायिक क्षेत्रबाट पनि आय आमदानी गर्दै बन्न सक्ने दिन बन रहेको छ तपाईँका कुनै पनि अधुरै रहेका का कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बन्न सक्ने दिन रहनेछ भने आज लगानीबाट पनि मुनाफा प्राप्त गर्दै बन्न सक्ने दिन देखिएको छ कुनै महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने तपाईँले शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि आवश्यक रहेको छ पारिवारिक जीवनमा आज आफ्ना दिदी बहिनी दाजुभाइहरूसँग भलाकुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय देखिएको छ विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा केही सुधार महसुस गर्दै भन्न सक्ने दिन रहनेछ प्रेम र दाम्पत्य सम्बन्धबाट राम्रो साथ सहयोग प्राप्त गर्दै भन्न सकिने दिन हो भने आजको दिन राम्रो नै रहेको छ शुभ तीन शुभरङ्ग हरियो शुभ दिशा पश्चिम इष्टदेव सूर्य देवता ओम आदित्ययन मह यो मन्त्रलाई बाह्रपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ क्यान्सर कर्कट राशि कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा तपाईँले काम कार्यमा परिश्रम खर्चिए अनुसार उपलब्धि पनि हासिल गर्दै बढ्न सक्ने दिन देखिएको छ भने आजको दिनमा दिगो क्षेत्रका काम कार्यको योजनाका पक्षबाट पनि क्रमशः तपाईँले मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ केही सानातिना कारोबारका कुराहरूलाई तपाईँले सम्पन्न गर्दै बढ्न सक्ने दिन देखिएको छ भने आजको दिनमा गरे को काम कार्यको क्षेत्रमा ढिला सुस्तिनी भए तापनि तपाईँले सफलता चाहिँ प्राप्त गर्न सक्नुहुनेछ नोकरीजन्य काम कार्यको क्षेत्रमा आज सहजता बनाउँदै बन्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ चा भन्दाखेरि आज कुनै पनि झै झगडा वाद विवाद जस्ता कुराहरूबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ आज त्यस्तो झमेलामा पर्दाखेरि चाहिँ उपलब्धिहरू हातबाट बाहिर निस्कन सक्ने दिन पनि देखिएको छ भने आजको दिनमा विशेष परिस्थितिहरूलाई सम्हाल्दै अगाडि बढ्नुपर्ने रहे दिन रहेको छ यसको तात्पर्य दिन खल्लो भन्छ भनेको चाहिँ छैन आज आफ्नै प्रयासमा तपाईँका काम कार्यहरू अगाडि बढ्न सक्ने दिन रहेको छ भने आकस्मिक रूपमा चिर परिचित व्यक्तिहरूलाई चाहिँ तपाईँले विशेष विश्वास नगर्दा तपाईँका लागि अझ राम्रो हुनेछ हतारमा कुनै पनि कुराको निर्णय नलिनुहोला मनमा थोरै दोधारपनको महसुस गर्न सक्ने रहे दिन रहेको छ भने आज विशेष तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ व्यवसाय वर्गहरूका लागि दिन राम्रो नै देखिएको छ व्यावसायिक क्षेत्रबाट आय आम्दानी गर्दै बन्न सक्ने दिन रहेको छ कारोबारका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने विशेष तपाईँको प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा मिठासपनको अनुभूति गर्दै बन्न सक्ने दिन पनि रहेको छ आज आफ्ना कुल कुटुम्ब परिवारसँग सम्बन्धित भएर कुनै आवश्यकताहरूलाई तपाईँले परिपूर्ति गर्दै बन्न सक्ने दिन हो विद्यार्थी विद्यार्थीवर्गहरूका लागि आफ्नो अध्ययनको क्षेत्रमा अभिरुचि बन्न सक्ने दिन देखिएको छ भने आज धार्मिक कुराहरूमा आस्था राखेर बढ्दा तपाईँका लागि दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि सहयोग पुग्नेछ विशेष तपाईँका लागि दिन राम्रो राम हो सामान्य रूपमा तपाईँले स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ ध्यान दिएर भन्ने कोसिस गर्दा अझ राम्रो हुनेछ शुभ अङ्क दुई शुभ रङ सेत हो शुभ दिशा दक्षिण इष्टदेव नागदेवता ओम नम नागा यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रह लियो सिंह रा सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने समय देखिएको छ कुनै पुराना समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने विशेष तपाईँको काम कार्य व्यवसायिक क्षेत्रमा र व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूमा समाधानको बाटो पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन देखिएको छ चन्द्रमाले तपाईँको राशिमै गोचर गर्दै गरेको दिन रहेको छ भने विशेष कृषि पशुधन आदिको क्षेत्रमा केही दोड केही व्यस्तता भए तापनि सफलता भने तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ तपाईँ आफैबाट केही सृजनात्मक र केही रचनात्मक काम कार्यहरूलाई सम्पादन गर्दै बन्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ आफैमा क्रमशः आत्मविश्वास बढ्न सक्ने दिन रहनेछ भने तपाईँको काम कार्य व्यवसायिक क्षेत्रमा सहकर्मी साथीभाइहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ आज कसैको व्यक्तिको जीवनमा हस्तक्षेप गर्ने कार्य चाहिँ नगर्नुहोला धेरै हौसिएर काम कार्य गर्दाखेरि चाहिँ कामहरू बिग्रिन सक्छन् त्यसैले धैर्यता पनि आजको दिनका लागि आवश्यक देखिएको छ भने विशेष तपाईँको काम कार्यको क्षेत्रमा कार्य कौशलमा निखारतापनको अनुभूति गर्न सक्ने दिन रहेको छ आफूभित्र रहेका कुनै पनि नकारात्मक कमी कमजोरीहरूलाई तपाईँले सुधार गर्दै आफ्नो गन्तव्यलाई सही पहिचान गर्दै अगाडि बढ्न सकिने दिन देखिएको छ व्यवसायी वर्गहरूका लागि आज व्यवसायिक क्षेत्रमा राम्रै आय आर्जन गर्दै बन्न सक्ने दिन हो नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक देखिएको छ तपाईँको विशेष व्यावसायिक क्षेत्रमा विशेष विकासका योजनाका साथ तपाईँ अगाडि बढ्न पनि सक्ने दिन रहेको छ पहिले गरेका काम कार्यको क्षेत्रमा सफलताले थप हौसला पनि जोगाउन सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि आज घराएसी काम कार्यको क्षेत्रमा सफल ता प्राप्त गर्नाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ आज प्रेम र प्रणय सम्बन्धको कुरामा चाहिँ एकअर्कामा नजिकपनको अनुभूति गर्दै भन्न सक्ने दिन हो विद्यार्थीवर्गहरूका लागि केही कुरा सिक्ने जान्ने अवसर प्राप्त गर्न सक्ने समय छ आजको दिनमा केही मिठो मिष्ठान्न भोजनको योग रहेको छोटो दूरीको यात्राको योग पनि बनेको छ शुभाङ्क एक शुभरङ्ग रातो दिशा पूर्व इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमह यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् भर्गो कन्या कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका आज कुनै पनि विदेश काम कार्यहरू रोकिएका छन् भने वैदेशिक काम कार्यका योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने र केही हदसम्म तपाईँले सफलता पनि प्राप्त गर्न सक्ने दिन रहेको छ आज केही नयाँ अवसरको खोजीमा दौड़धूप आफैमा व्यस्तता बढ्न सक्ने दिन रहेको छ भने विशेष आज काम कार्यको क्षेत्रमा ठूलो सफलता हासिल गर्नका लागि चाहिँ बढी श्रम बढी परिश्रम खर्चिएर बन्नुपर्ने समय हो सामान्य मात्रमा तपाईँले प्रतिफल हात पार्न सक्ने दिन रहेको छ भोग विलासका कुराहरूमा मन रमाउन सक्ने दिन रहेको छ भने आजको दिनमा केही मनोरञ्जनात्मक पूर्ण यात्राको योग पनि बनेको अवस्था देखिएको छ आज घर भन्दा भन्दै पनि केही अत्यधिक खर्च बढ्न सक्ने दिन रहेको छ आर्थिक खर्च बढ्नाले केही तनाव पनि भित्रिन सक्छन् ती कुराहरूमा चाहिँ विशेष ख्याल पुर्याएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ आज तपाईँले श्रम गर्नुहोला केही हदसम्म अरूले पनि तपाईँको श्रमको फाइदा उठाउने कोसिस गर्न सक्नेछन् ती कुराहरूमा आफू सतर्क रहेर बन्ने कोसिस गर्दा राम्रो हुनेछ चा जिम्मेवारीहरू चाहिँ बन्न सक्ने दिनु हो जिम्मेवारीहरूलाई तपाईँले सही व्यवस्थापन गर्दै बन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ अन्यथा न्यून मात्रामा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा कार्य वातावरण व्यावसायिक वातावरणलाई चाहिँ सहज सरल बनाउँदै बन्ने कोसिस गर्नु तपाईँका लागि देखिएको छ आज व्यवसाय वर्गहरूका लागि तपाईँको आय आम्दानीको पक्ष पनि सामान्य सकारात्मक नै रहन सक्ने दिन रहेको छ तर आय आर्जन अनुसार तपाईँको खर्चलाई धान्न चाहिँ बडो मुस्किल पर्न सक्ने दिन हो त्यसले के कुरामा खर्च गर्दैछु भन्ने कुरामा विशेष ध्यान दिएर भन्ने कोसिस गर्दा राम्रो हुनेछ नयाँ नयाँ क्षेत्रमा हात बढाइहाल्नु तपाईँको लागि दीर्घकालीन फाइदा चाहिँ नपुग्न सक्ने दिन पनि देखिएको छ आजको दिनमा उपभोग्य वस्तुका लागि केही ऋण खर्चिनुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न आज विशेष तपाईँको वातावरणलाई चाहिँ सहज बनाउने कोसिस गर्नुहोस् पारिवारिक जीवनमा आफ्नै कारणवश थोरै दूरी बन्न सक्ने दिन रहेको छ त्यो कुरामा सतर्कता होला सबै क्षेत्रमा नराम्रो हुन्छ भनेको चाहिँ छैन तपाईँले थोरै सजग रहेर बन्ने कोसिस गर्दा नै राम्रो हुनेछ प्रेम र दाम्पत्य सम्बन्धबाट राम्रो रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पर्याप्त समय जुटाएर बढ्न नसकेला शुभ सुब अङ्क तिन शुभ अङ्क पहिलो शुभदिशा उत्तर इष्टदेव कुबेर भगवान् औ कुबेर आएर म यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् लिब्रा तुला रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा विशेष कुनै नयाँ क्षेत्रमा काम कार्यको पक्षमा हुनुहुन्छ भने तपाईँले विशेष लाभ प्राप्त गर्दै बन्न सक्ने दिन देखिएको छ आज सबैको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो अग्रज व्यक्तित्वहरूबाट राम्रो मार्गदर्शन परामर्श तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बन्नाले आज अवसरहरूबाट तपाईँले लाभ उठाउन सक्नुहुन्छ केही मौद्रिक लाभ समेत तपाईँले प्राप्त गर्न सक्ने दिनु चन्द्रमाले तपाईँको राशिबाट आयभावमा गोचर गर्ने हुँदाखेरि व्यावसायिक क्षेत्रबाट कार्यक्षेत्रबाट कुनै पनि सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट विविध पक्षबाट तपाईँले लाभार्जन गर्दै बन्न सक्ने दिन पनि देखिएको छ भने आजको दिनमा विशेष पछिसम्म दीर्घकालीन फाइदा पुग्ने क्षेत्रमा तपाईँले योजनाका साथ अगाडि बढ्न सक्ने दिन हो आफ्ना इष्टमित्र सहकर्मी सबैबाट तपाईँले राम्रो रूपमा साथ सहयोग प्राप्त गर्दै बन्न सक्नुहुनेछ कुनै महत्वाकांक्षी योजनाहरूलाई तपाईँले अगाडि सक्ने दिन पनि देखिएको छ तपाईँको बोली र व्यवहारले आज कार्यक्षेत्रमा सकारात्मक प्रभाव पार्दै बढ्न सक्ने दिन पनि रहेको छ बोली र व्यवहारले गर्दाखेरि अरूको मन लोभ्याउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ व्यवसायिक पक्ष सबल रहनेछ कार्य क्षेत्र सबल नै देखिएको छ तर कुनै पनि क्षेत्रमा धेरै हेलचे गर्नुहुन्छ भने चाहिँ काम कार्य बिग्रिन सक्ने समय पनि रहेको छ आज आफूसँग भएको धनको लगानी हुन सक्ने दिन रहनेछ भने विशेष कुनै रोकिएको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने दिन देखिएको छ आर्थिक पक्षका कारोबारका कुराहरूलाई मिलाउँदै बन्न सक्ने उत्साह जाग्न सक्ने दिन देखिएको छ आज तपाईँको कार्यक्षेत्र व्यवसायिक पक्षमा कुनै नयाँ योजनामा बढ्दै हुनुहुन्छ भने परिवारले दिएका कुनै सरसल्लाह सुझाव तपाईँका लागि अझ उपयोगी अझ लाभदायी पनि बनिदिनेछन् आजको दिन विशेष तपाईँको प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने सुखानुभूति प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज साथीभाइहरूसँग पनि नजिक पनि बढ्न सक्ने दिन हो विद्यार्थी विद्यार्थीवर्गहरूका लागि अध्ययनमा जोस जागरका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ आज तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिएको छ समग्रमा दिन राम्रो हो शुभ अङ्क दुई शुभ रङ सेतो शुभ दिशा पश्चिम इष्टदेव महाकाली ओम महाकाल हि नह यो मन्त्रलाई तेइसपल्ट जपरा दिनको त गर्नुहोस् तपाईँको आजको दिन शुभ हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आज परिश्रम खर्चेर बढ्नु समय हो कार्य व्यस्तता बन्न सक्ने दिन रहेको छ तर आज गरेको मेहनतले तपाईँले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि बन्दिनेछ आज केही प्रतीक्षा गरिएका उपलब्धिहरू पनि तपाईँले हासिल गर्दै बन्न सक्ने दिन रहनेछ भने आज काम कार्यको सिलसिलामा आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग नजिक हुने केही नयाँ कुरा सिक्ने जान्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय देखिएको छ कृषि पशुधन आदिको क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ आज केही पैतृक सम्पत्ति आदिको कारोबारको क्षेत्रमा तपाईँ कुनै महत्त्वपूर्ण काम कार्य सम्पादन गर्ने कोसिस गर्दै हुनुहुन्छ भने ती कार्यक्षेत्रबाट पनि लाभांश प्राप्त गर्दै भन्न सकिने दिन देखिएको छ सामाजिक काम कार्यको क्षेत्रमा आज नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन रहेको छ आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो कार्यशैलीले सकारात्मक प्रभाव बढाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ आज जटिल र कठिन ठानिएका कुनै काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने अनपेक्षित तपाईँले कुनै आर्थिक मौद्रिक लाभ प्राप्त गर्न सक्ने दिन देखिएको छ आज विशेष कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभांश प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ तपाईँको कार्यक्षेत्रमा आज जिम्मेवारीहरू बढ्न सक्छन् सही रूपमा व्यवस्थापन गर्दै बढ्न पर्ने दिन रहेको छ आज लगानी गर्नेहरूका लागि लगानीका लागि अवसरहरू जुट्न सक्ने दिन हो तपाईँका कुनै आर्थिक कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ व्यावसायिक क्षेत्रमा परिश्रम गरे अनुसार उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन हो भने आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आज आफ्नो गन्तव्यतिर तपाईँ अग्रसर हुन सक्ने दिन रहेको छ प्रेमीको साथ सहयोगले गर्दाखेरि आज मनमा प्रसन्नता पनि छाउन सक्ने दिन रहेको छ दाम्पत्य सम्बन्धका लागि थोरै समय निकाल्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ आज प्रेम सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा पनि बटुल्न सक्ने दिन हो विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा आज लगाव बढ्न सक्ने समय रहेको छ तपाईँको स्वास्थ्य पक्ष आज सामान्य देखिएको छ शुभ अङ्क एक निलो शुभ दिशा दक्षिण इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्ण आइ नम यो मन्त्रलाई तेइसपल्ट झपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् सेजिटेरियस धनु रा धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट चन्द्रमाले आज भाग्य भावमा गोचर गर्दै गरेको दिन रहेको छ आज सामान्य रूपमा तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्ने समय रहेको छ अझ आफ्नै लगनशीलतामा तपाईँले काम कार्यहरूलाई चाहिँ अगाडि बढाउन सक्ने दिन रहेको छ आज गरिब दिन प्रति सहानुभूति प्रकट गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने कुनै आज माङ्गलिक कार्यको क्षेत्रमा तपाईँले संलग्न हुने अवसर पनि प्राप्त गर्न सक्ने धार्मिक कुराहरूमा आस्था राख्दै बन्न सक्ने दिन रहेको छ आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बन्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ पहिलेदेखिका कुनै पनि अधुरा अपुरा जिम्मेवारीहरूलाई तपाईँले क्रमशः पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो आज भौतिक सुख सुविधाका कुराहरूमा मन थोरै लालाहित पनि बन्न सक्ने दिन रहेको छ कुनै लामो दुरीको यात्राका योजनासम्म बन्न सक्ने आज कार्य जिम्मेवारीहरू चाहिँ थपिन सक्छन् यही कुराले गर्दाखेरि थोरै व्यस्तता अनुभव गर्न सक्ने दिन रहेको छ भने आज ठुला व्यक्तिहरूको आशीर्वाद र मार्गदर्शन तपाईँका लागि बढो उपयोगी बनिदिन सक्ने दिन देखिएको छ प्रयास गर्दा कुनै पनि क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हो तर कुनै शुभ महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ मनमा थोरै दोधार्पणको अनुभूति होला शुभ अशुभ समयलाई ख्याल गर्दै बन्नुपर्ने समय पनि देखिएको छ बरु केही पुराना नकारात्मक कुराले गर्दाखेरि मनलाई विचलित गराउन सक्ने दिन चाहिँ देखिएको छ चा। आजको दिनमा विशेष तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ व्यावसायिक क्षेत्रबाट आय आम्दानी गर्दै बन्न सक्ने दिन हो सानातिना कारोबारका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन देखिएको छ भने आज कसैको आलोचना गर्नका लागि समय नखर्चिनु तपाईँका लागि आवश्यक पनि देखिएको छ विशेष तपाईँको आफ्नो व्यक्तिको जीवनतर्फ नै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस् आफ्नै काम कार्यहरूलाई पुरा गर्ने कोसिस गर्दा बढी राम्रो हुने देखिन्छ आज पारिवारिक जीवनमा सबै सदस्यहरूसँग राम्रो भलाकुसारी गर्दै बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा पनि नजिक भएको अनुभव गर्न सक्ने दिन देखिएको छ आज विद्यार्थी वर्गहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा थोरै तपाईँको अभिरुचि बन्न सक्ने दिन रहेको छ शुभ अङ्क नौ शुभ रङ्ग पहिलो शुभ देश पूर्वेव पितृ देवता ओम पितृ देव आयन यो मन्त्रलाई उन्नाइस पल्ट दिनको शुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रह मकर राशि मकर राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूको लागि आज आफ्नो काम कार्य जिम्मेवारी प्रति थोरै जिज्ञासु स्वभाव चाहिँ बन्न सक्ने दिन रहेको छ र आज तपाईँले मेहनत पनि खर्चिनुहोला परिश्रम गरेर बढ्नुहोला तर परिश्रम गरे अनुसार तपाईँले न्यून मात्रामा उपलब्धि हासिल गर्ने हुँदाखेरि दिन त्यति चित्त बुद्ध चाहिँ नबन्न सक्ने समय रहेको छ आजको दिनमा अनावश्यक फजुल खर्चहरू बढिन सक्ने कारोबारका कुराहरूमा सानातिना गल्तीहरू भइदिन सक्ने वा गल्ती नै गर्नु भएन भने पनि कसैले केही कार्यक्षेत्रमा अफजस लगाउन सक्ने दिन रहेको छ अफजस लाउन सक्छन् कि भन्ने दिन हो त्यसैलाई बचेर बढ्नुपर्ने समय रहेको छ चन्द्र गोचरको प्रभाव तपाईँका लागि दिन त्यति राम्रो चाहिँ देखिएको छैन आर्थिक पक्षमा हेर्दाखेरि तपाईँले सामान्य रूपमा आकस्मिक रूपमा केही तपाईँले उपलब्धि पनि हासिल गर्नुहोला तर आकस्मिक रूपमा केही खर्च केही अस्पताल खर्चहरू पनि बढ दिन सक्ने समय रहेको छ आज मानसिक रूपमा तपाई स्थिर भएर बढ्न गाह्रो होला त्यसैले निर्णय गर्ने कुराहरूमा पनि आफैमा मन दोधार पनि रहन सक्ने दिन रहेको छ मनको दोधारपनलाई हटाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ भने गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा पनि तपाईँले चुनौती बाधा अल्झन तपाईँले महसुस गर्न सक्नुहुनेछ बाधा अल्झनहरूलाई तपाईँले छिचौल्दै अगाडि बढ्नुपर्ने समय रहेको छ कुनै काम कार्यहरूलाई पुरा गर्नका लागि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने दिन रहेको छ आज आजको दिनमा तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू चाहिँ नजिकिन सक्छन् त्यसैले अरूलाई छिटो विश्वास पनि नगर्नुहोला व्यवसायिक क्षेत्रबाट भने तपाईँले मध्यम रूपमा आय आर्जन गर्दै बन्न सक्ने दिन चाहिँ देखिएको छ तर आजको दिनमा नयाँ क्षेत्रमा कसैले अवसर दिँदैछन् झट्ट लगानी चाहिँ नगर्दा तपाईँका लागि राम्रो हुनेछ नयाँ लगानीका लागि सोच विचार पुर्याएर बन्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज पुरानै काम कार्यलाई पुरा गर्ने कोसिस गर्दा नै तपाईँका लागि बढी राम्रो हुने देखिन्छ पारिवारिक साथ सहयोगमा त्यस्तो कमी महसुस चाहिँ तपाईँलाई नहुन सक्ने दिन देखिएको छ आफूले पनि बोली र व्यवहारमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रो रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा बढी सतर्कता पर्ने दिन हो शुभ अङ्क आठ शुभ रङ्ग दुवासे शुभ दिशा उत्तर इष्टदेव शङ्कर भगवान ओम शङ्करायनमा यो मन्त्रलाई पल्ट जपेर तपाईँले दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्दै भन्न सक्ने दिन रहेको छ तर आजको दिनमा विशेष तपाईँको काम कार्यको क्षेत्रमा सानातिना बाधा अर्चन पनि रहन सक्ने दिन हो तर आत्तिनु नै पर्ने अवस्था चाहिँ देखिएको छैन आज पहिले गरेका काम कार्यको क्षेत्रमा उपलब्धि हासिल गर्न सक्ने मुनाफा प्राप्त गर्न सक्ने दिन हो चन्द्रमाले तपाईँको राशिबाट सातौँ भावमा गोचर गर्दै गरेको दिन रहेको छ व्यावसायिक कार्य सिलसिलामा तपाईँले छोटो दूरीको यात्रालाई पनि सम्पन्न गर्न सक्ने दिन रहेको छ आज काम कार्यको क्षेत्रमा आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्दै त आज कुनै सामाजिक कुनै मनोरञ्जनात्मक क्षेत्रमा केही राम्रा व्यक्तिहरूसँग साथीभाइहरूसँग मनोरञ्जनात्मक क्षेत्रमा सरक हुँदै बन्न सक्ने दिन पनि देखिएको छ आज तपाईँ कर्म गरेर बन्नुहुन्छ भने चाहिँ छोटो समयमै आफ्नो काम कार्यहरूलाई सही व्यवस्थापन गर्दै बन्न सक्ने दिन रहेको छ र आज कुनै अवसरहरूमा आज आवश्यक क्षेत्रमा तपाईँले आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्न सक्ने दिन पनि देखिएको छ तपाईँको बोली र व्यवहारमा आज विशेष नयाँ पन झल्कन सक्ने अरूलाई मन लोभ्याउन सक्ने दिन पनि रहेको छ तपाईँको लगनशीलतामा नै तपाईँका काम कार्यहरू सम्पादन हुन सक्ने दिन हो यदि कुनै हेलचेक्राइ गर्नुहुन्छ भने चाहिँ कतिपय कार्यहरू अधुरै पनि रहन सक्ने दिन देखिएको छ आजको दिन विशेष तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ भने व्यावसायिक आय आम्दानीलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ व्यावसायिक कुराले राम्रा व्यक्तिहरूसँग पनि नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय देखिएको छ आज कुनै मनोरञ्जनको क्षेत्रमा सरी हुँदै गर्दाखेरि अनावश्यक खर्च पनि भइदिन सक्छ खर्च के कति गर्ने ती कुराहरूलाई निर्ल गरेर अगाडि बढ्नु तपाईँका लागि आवश्यक देखिएको छ भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा सामेल हुँदै बन्न सक्ने दिन पनि हो भने आज गृहिणी वर्गहरूका लागि तपाईँको घरासी काम कार्यहरूमा सम्पादन गर्दै बन्न सक्ने हुँदाखेरि पारिवारिक खुसीको माहौल छाउन सक्ने दिन देखिएको छ आज विद्यार्थी वर्ग हुनुहुन्छ पढाइको क्षेत्रमा अभिरुचि कायम राख्दै बन्न सक्ने दिन हो विद्यार्थी विद्यार्थीवर्गहरूको लागि केही सकारात्मक खबर पनि प्राप्त गर्न सक्ने दिन हो स्वास्थ्य पक्ष तपाईँको अनुकूल देखिएको छ शुभ अङ्क सात शुभरङ शुभ दिशा पश्चिम इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई तेइसपल्ट जापेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् Paisis, मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आज विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ वैदेशिक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो र आज वैदेशिक यात्राका योजनाहरूलाई पनि तपाईँले क्रमशः अगाडि सार्न सक्ने दिन देखिएको छ आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि तपाईँले दिगो फाइदा हुने कुनै अवसरको क्षेत्रमा अगाडि एक कदम चाल्न सक्ने दिन रहेको छ भने विशेष तपाईँको काम कार्यको क्षेत्र क्षेत्रमा भएका समस्याहरूलाई तपाईँ आफैले समाधान गर्दै भन्न सक्ने दिन रहेको छ कुनै नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने वा जब जागिरको क्षेत्रमा कुनै शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ आज तपाईँको काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू चाहिँ बढ्न सक्छन् आज शारीरिक शारीरिककै थकान पनि तपाईँले महसुस चाहिँ गर्न सक्नुहुनेछ र पनि आज प्रतिफल पनि उत्तिकै प्राप्त गर्ने हुँदाखेरि थकान तनावहरू पनि बिर्सिँदै बढ्न सक्ने दिन देखिएको छ आज तपाईँ आफैमा काम गर्ने हिम्मत आठ पराक्रम बन्नुका साथै सँगसँगै रिस पनि बढ्न सक्ने दिनु रिस आवेगलाई चाहिँ तपाईँले कन्ट्रोल गर्दै बढ्नुपर्ने समय रहेको छ कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ आफ्ना शत्रु पक्षलाई आज पराजित गर्दै तपाईँ आफ्नो कार्यक्षेत्रमा अग्रपङ्क्तिमा रहन सक्ने दिन देखिएको छ भने विशेष तपाईँको सामाजिक काम कार्यको क्षेत्रमा पनि नेतृत्वदायी भूमिकामा तपाईँले कुनै काम नेतृत्व गर्दै बन्ने अवसर प्राप्त गर्न सक्ने समय देखिएको छ आज व्यवसायी वर्गहरूका लागि कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दीर्घकालीन फाइदा पनि पुग्न सक्ने दिन रहेको छ मन्द व्यापार व्यवसायको क्षेत्रमा भएका समस्याहरूलाई तपाईँले समाधान गर्दै बन्न सक्ने दिन देखिएको छ भने आजको दिनमा आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख भएर बन्न सक्ने देखिन्छ तपाईँको पारिवारिक आफन्तजनहरूसँग पनि भलाकुसारी गर्दै बन्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ प्रेम र दाम्पत्य सम्बन्धका लागि नै भनेर थोरै समय छुट्याउने कोसिस गर्दा आज प्रेम जीवन अझ सकारात्मक बनिदिने छ भने विद्यार्थीवर्गहरूका लागि केही नतिजा प्रतिफल र हाम्रो बनिदिन सक्ने दिन हो आज स्वास्थ्य पक्षमा चाहिँ तपाईँले थोरै खानपिनका कुराहरूमा ध्यान दिएर भन्ने कोसिस गर्दा राम्रो शुभ अङ्क छ शुभ रङ निलो शुभदिशा दक्षिण इष्ट देवटुको भैरव ओम बटुक भैरव आएन यो मन्त्रलाई पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् सुग्रिन यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस् आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु त्यस